30 टुक्रा बनाई नेपाली चिलीलाई चाहिँ बेङ्गलोरको एउटा फ्रिजमा चाहिँ राखिएको घटना बाहिर आएको छ। एकदम दुर्गन्ध भइसकेपछि पुलिसले र त्यहाँको घरबेटीको संलग्नमा ढोका खोलिन्छ। ढोका खोलिसकेपछि एकदम धेरै गन्ध चाहिँ फ्रिजबाट आइरहेको हुन्छ। जब चाहिँ फ्रिज खोलेर हेर्दाखेरि त्यहाँ लासका टुक्रै टुक्रा हुन्छन् र त्यहाँ चाहिँ 30 वटा टुक्रा बनाएर चाहिँ उनलाई फ्रिजमा राखिएको रहेछ। र केही दिनदेखि चाहिँ लाइन नचलेको कारणले गर्दाखेरि फ्रिज चाहिँ गनाउँदै बाहिर तक चाहिँ दुर्गन्ध छोडिरहेको रहेछ। र उनको चाहिँ त्यही नै विवाह 6 वर्ष अगाडि भएको र उनको एउटा छोरी पनि रहेछिन् र सम्बन्ध चाहिँ आफ्नो पतिसँग चाहिँ केही महिनादेखि चाहिँ खराब भएको कारणले गर्दा उनी घरबाट चाहिँ बाहिर एक्लै बसेकी रहेछिन् र उनका पति 30-40 किलोमिटर टाढा चाहिँ बसेका रहेछन्। तर उनी चाहिँ रेगुलरली 15-20 दिनमा चाहिँ आफ्नो छोरीलाई चाहिँ मम्मीसँग भेटाउन त्यही ल्याउँदा रहेछन्। पुलिसले एउटा के शङ्का गरेको छ भन्दाखेरि उनको पतिले चाहिँ योभन्दा अगाडिको भेटमा चाहिँ उनलाई मारेर फ्रिजमा राखेको र अहिले चाहिँ पछि भेट्न आएको भन्ने पनि शङ्का चाहिँ गरेको छ। र अर्को शङ्काको धागो चाहिँ उनको चाहिँ एक्स्ट्रा मिलिटरी अफेयर कोहीसँग चलेको हुन सक्ने चाहिँ देखिएको छ। किन भन्दा उनलाई चाहिँ अफिसबाट कामबाट त छोड्ने ल्याउने एउटा मान्छे चाहिँ आइराख्ने चाहिँ त्यहाँ भनेर चाहिँ भनिरहेका छन्। छिमेकीहरूले पनि बताएका छन् र घरबेटीले पनि यहाँ मान्छे चाहिँ कोही एउटा मान्छे चाहिँ आइराख्ने भनेर बताएका छन्। र अहिले चाहिँ शङ्काको सुई त्यही 2 जना भित्र मात्र चलिरहेको छ र के मोटिभले चाहिँ उनलाई मारियो र कसरी यति टुक्रा काटियो भन्ने चाहिँ अझ इन्भेस्टिगेसन हुन बाँकी नै छ। यो केसले चाहिँ इन्डियामा चाहिँ अस्ति पहिला नै भएको घटना श्रद्धाको घटनालाई चाहिँ फेरि बिउजाइदिएको छ। त्यहाँ पनि उनको बोयफ्रेन्डले चाहिँ उनलाई काटेर फ्रिजमा राखेर टुक्रा टुक्रा बनाएर चाहिँ जङ्गलमा लगेर चाहिँ फालेका थिए। त्यही घटना चाहिँ अहिले फेरि दोहोरिएको भनेर चाहिँ इन्डियाको मिडियाले चाहिँ एकदम त्यसलाई चाहिँ फैलाइरहेको छ र यसको विरुद्धमा चाहिँ लागिरहेको छ।